नमस्कार म आज यो हाम्रो दाङ जिल्लाको लुम्बिनी प्रदेशको लमहीमा छु र यहाँ हामी सीता म्यामकोमा छौँ र हामी सबै साथीहरू इन्जोय गर्नको लागि अहिलेमा जुट्न आँटिराखेका छौँ र तपाईलाई आजको केही कुराहरू दिनभरिका गतिविधिहरू पक्कै पनि तपाईलाई कैद गरेर देखाउने छु र आजको दिन तपाईको पनि ह्याप्पी रहनेछ हाम्रो पनि रहनेछ भन्दा अब चाहिँ हाम्रो प्रस्थान सुरु हुन गइराखेको छ। थ्यांक यू। आज होलीको दिन देउस रमाइलो छ बाटामा। चोकमा होली खेल्दै हुनुहुन्छ कि रमाइलो छ। उता भन्दा यता रमाइलो लाग्यो अहिले मलाई त। है कस्तो रमाइलो एकै ठाउँमा नचिनेको एकै अर्को उता अहिले हामी लमाई बजारमा छौँ। लमाई बजारको रौनक लमाई बजारको होली यस्तो भइरहेको छ। प्रसाद वितरण गरिरहनु भएको छ आयोजक जीवनले र यो होली विशेष कार्यक्रम भनेको सबैलाई होली कार्यक्रम रहेको हुनाले आज धेरै सांस्कृतिक कार्यक्रम सँगसँगै प्रसाद वितरण कार्यक्रम मनोरञ्जन कार्यक्रम नाचगान कार्यक्रम रहेको हुनाले सम्पूर्ण समावेश भएर आफू पनि मञ्चको तल नाचेर रमाइलो गरिदिनु सम्पूर्णलाई हार्दिक अनुरोध छ। झन्डै सांस्कृतिक संयोजकको मुख्य प्रस्तुतिहरू। नमस्कार, यतिखेर हामी लुम्बिनी प्रदेशको दाङ जिल्लाको लमही नगरपालिका अवस्थित पर्यटकीय स्थलीय हामी यो जखेरा तालमा छौँ र यो जखेरा तालमा आज हामी फागु पूर्णिमा अथवा होलीको दिन रमाइलो गर्न आइराखेका छौँ। अत्यन्तै सुन्दर पर्यटकीय स्थलको एउटा नमुनाको रूपमा यसलाई हेर्न सकिन्छ भने यो दाङ जिल्लाको एउटा पर्यटकीय स्थल र जखेरा ताल हो। यो तालमा विभिन्न पर्यटकहरू आउने जारी छ र आउने जाने। आज होलीको दिन अलिकति हामी रमाइलो गर्नको लागि यो ठाउँमा आएका छौँ। आज हामी यो होली विशेष लमही सँगसँगै यो जखेरा तालको यो क्षेत्रमा घुमघाम गरेर हामी फर्किन्छौँ र यहाँको बारेमा अलिकति हामी यो ताललाई पनि देखाउँछौँ। यतातिर हाम्रो बोटिङको पनि व्यवस्था छ। तपाईँ यसमा यो बोटिङ गर्न सक्नुहुन्छ। अनि यो ताल चाहिँ अलिकति सरसफाइको क्रममा भयो जस्तो लाग्छ, त्यसकारण अलिकति धमिलो पानी छ। अनि यसमा यो बोटिङ गर्न सक्नुहुन्छ र अत्यन्तै सुन्दर मनमोहक दृश्य छ। मनै लोभ्याउँछ। एउटा दाङको पर्यटकीय स्थलको रूपमा यो जखेरा ताललाई विकास गरिएको छ र बाह्य तथा आन्तरिक पर्यटकहरूको पनि आगमन हुने कार्यक्रम जारी रहन्छ र आज अलिकति होलीको कारण थोरै पर्यटक मात्र हामीले देख्न पाउँछौँ र यहाँको यो सुन्दरता अनि यहाँको प्राकृतिक दृश्य एउटा एकदमै मनमोहक छ। हामी यहाँ रमाइलो गर्नको लागि आएका छौँ र तपाईँलाई यसका बारेमा अझै दिनभरि विभिन्न डिटेलहरू दिने क्रममा छौँ। र यतिखेर म जाँदैछु। हाम्रो दिदीहरू आउनु भएको छ। म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। के छ हजुर सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम? मीनाक्षी। कहाँबाट आउनुभयो? इन्डियाबाट आउनुभयो। अनि तपाईँलाई यो चाहिँ यो ताल कस्तो लागिरहेको छ? राम्रो छ नि होइन? अझै राम्रो बनाउन के गर्नु पर्ला? खै मेरो त फर्स्ट एक्सपिरियन्स छ। अहिले पहिलो हेरे त अझै राम्रो। पहिलो पटक यो यस्तो छ। यो अहिले ताल सुकाएर पानी फेरि अलिकति यसलाई परिवर्तन गर्ने क्रममा हुन सक्छ हैन, नत्र पनि राम्रो छ। अनि आज होली हो हैन, खेल्नु भएन?
बन्दैन ल धन्यवाद है कुराकानीको लागि अनि भर्खरै आउनु कस्तो लागिरहेछ रमाइलो लाग्छ अनि आज होली खेल्नु भएन आज होली छ हामीलाई मिल्दैन त्यही भएर किन मिलेन त्यस कारण को आउनु म मेरो भाइ बुहारी अनि मेरो छोरो कस्तो लागिरहेको छ यो ताल रमाइलो लाग्छ जखरा ताल राम्रो धेरै विकास भएको छ अझै विकास गर्न के गर्नु अझ विकास गर्नको लागि अब यहाँ रेलिङहरू लगाइदिने छेउछेउमा होइन हजुर अनि त्यसै फुलहरू अलिक क्यारीहरू बनाएर मिलाएर लगाउने जुन ठाउँ खाली ठाउँ छ त्यहाँ अलिकति हरियो नि हरियो खालका अनि तिनी ग्रिन प्लान्टहरू लगाइदिने होइन त्यस्तो भएपछि धन्यवाद होली खेल्नु भएको छैन तर पनि होलीको शुभकामना व्यक्त गर्न चाहन्छु हजुरलाई भन्नु कुराकानीको लागि थ्याङ्क यू हजुर धन्यवाद हाम्रो यहाँ सानो नानीहरू पनि होइन नमस्ते हाम्रो सानो नानीहरू पनि यो तालमा भिजिट गर्नको लागि आउनुभएको छ अनि कहाँ हो घर यताबाट लमाई हो लमाईबाट आउनुभएको कस्तो छ यो ताल एकदमै राम्रो छ राम्रो छ अनि हजुरलाई कस्तो लाग्यो मलाई त धेरै राम्रो लाग्यो त्यही भएर यो ताल हेर्न आएको अनि कहाँदेखि आउनुभयो त हामी यहीँको मान्छे हो यसो तालको बारेमा अनि यहाँको वातावरण के छ भनेर त्यो बुझ्न आएको अनि ठिक छ नि कहाँ हो बस्ने लमाई भन्नुभयो पढ्ने कतिमा सबैले 11मा हो र सबैलाई होलीको शुभकामना यो हात राखेर बस्ने यो अनुहार छेक्नेलाई पनि धेरै धेरै शुभकामना है ल हामी अगाडि बढ्छौँ अगाडि पनि हाम्रो नाच्यो कुन गीतमा कस्तो गीतमा नाच्यो चाइनिज गीतमा नाच्यो सरी अघि बोलाको अङ्ग कुन हो पानी हल्लाइरहेको छ अब यी त्यो नानी त उभिएको छ